नमस्कार। आर्थिक दर्पणमा तपाईँलाई स्वागत छ। म प्रज्वल साक्यको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np-बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजीसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ आर्थिक गतिविधिबाट। नेप्से परिसूचक निरन्तर घट्दै गएको छ। नयाँ आर्थिक वर्ष नजिकिएसँगै नयाँ नीति बजेट कार्यान्वयन जस्ता अनेकौं कारणले असर परि शेयर बजारमा देखिएको लगानीकर्ता बताउँछन्। राजनीतिक अस्थिरता, करको भार, पुँजीगत खर्च पनि असार मसान्तसम्म बढी हुने हुँदा लगानीकर्ता नयाँ आर्थिक वर्षको पर्खाइमा रहँदा शेयर बजारमा हरियाली छाउन नसकेको लगानीकर्ताको ठहर छ। सोमबार नेप्से परिसूचक 11.78 अङ्कले घटेर 2822.74 बिन्दुमा पुगेको छ। त्यस्तै क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 0.4 अङ्कले घटेर 528 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 13 समूहका सूचक मध्ये 5 समूहका सूचक बढेका छन् भने 8 समूहका सूचक घटेका छन्। विकास बैंक फाइनेन्स समूहको परिसूचक 2% भन्दा बढीले घटेको छ भने निर्जीवन बीमा समूहको 1%ले घटेको छ। ट्रेडिङ समूहको सूचक भने 3.61%ले बढेको छ। सोमबार धेरै गुमाउने कम्पनीमा गोर्ख फाइनेन्स कम्पनी परेको छ। यसको शेयर मूल्य 6%ले घटेको छ। त्यस्तै कर्णाली डेभलपमेन्ट बैंक, गुहेश्वरी मर्चेन्ट बैंक, नेसनल हाइड्रो पावर कम्पनी, नेपाल इन्स्योरेन्स कम्पनीको शेयर मूल्य 5%ले घटेको छ। विशाल बजार कम्पनीको 10%ले सर्किट मूल्यमा कारोबार हुँदै 534 रुपैयाँले बढेर प्रति शेयर मूल्य 5,878 रुपैयाँ पुगेको छ। हिमालयन डिस्टिलरीको 8%ले बढेर प्रति शेयर मूल्य 5,685 रुपैयाँ पुगेको छ। धितोपत्र र ऋणपत्र गरी कारोबारमा आएका 224 कम्पनीको 1,63,000 किता इकाइ शेयर किनबेच हुँदा 4,58,22,00,000 रुपैयाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी हिमालयन डिस्टिलरीको 41,20,00,000 रुपैयाँको कारोबार भएको छ भने दोस्रोमा अप्पर तामाकोशी हाइड्रो पावरको 19,36,00,000 रुपैयाँको कारोबार भएको छ। त्यस्तै नेपाल बैंक लिमिटेडको 15,56,00,000 रुपैयाँ र नेपाल इन्फ्रास्ट्रक्चर बैंकको 13,32,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको आइपिओमा 20,02,000 भन्दा बढीको आवेदन परेको छ। आवेदन दिने अन्तिम दिन सोमबार 5 बजेसम्ममा 2,61,55,010 भन्दा बढी किताका लागि आवेदन परेको सिडिएससीका प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिनुभएको छ। समयमै नवीकरण नगरेका कम्पनी तथा फर्मलाई जरिवाना छुट दिने बजेटको घोषणा तथा आर्थिक अध्यादेशको व्यवस्था कार्यान्वयन गर्न कम्पनी रजिस्ट्रारको कार्यालयले अस्वीकार गरेको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को बजेट मार्फत तोकिएको समयमा नवीकरण गर्ने कम्पनी तथा फर्मलाई 90% जरिवाना छुट दिने घोषणा गरेका थिए। तर कम्पनी रजिस्ट्रारको कार्यालयले बजेटको घोषणा अस्पष्ट भएको भन्दै हालसम्म पनि कार्यान्वयन नगरेको हो। बजेट भाषणको बुँदा नम्बर 463 उल्लेख छ। कम्पनी ऐन 2063 तथा प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 अनुसार आर्थिक वर्ष 2075-76 सम्मको वार्षिक विवरण नबुझाएका तथा नवीकरण नगरेका कम्पनी तथा फर्मले 2078 साल असोज मसान्त विवरण र शुल्क तथा जरिवानाको 10% रकम बुझाएमा बाँकी शुल्क तथा जरिवाना मिनाहा दिने व्यवस्था गरेको छु। बजेटको सोही व्यवस्था आर्थिक अध्यादेशको दफा 33 पनि उल्लेख छ। आर्थिक ऐनको दफा 33 तत्काल कार्यान्वयन हुने भन्ने व्यवस्था ऐनको दफा 1 उल्लेख छ। अर्थात् यो व्यवस्था बजेट आएको दिन 15 जेठबाट नै कार्यान्वयन भएको हो। तर वार्षिक विवरण बुझाउन कम्पनी रजिस्ट्रार कार्यालय पुगेका कम्पनीहरूले कानूनको यो व्यवस्था अनुसार छुट सुविधा लिन पाएका छैनन्। कम्पनी तथा फर्मको नवीकरणमा लाग्ने जरिवाना 1 महिनाभन्दा बढी समय बितिसक्दा समेत उक्त छुट पाउन सकिएको छैन। अध्यादेशमा उल्लेख गरेर सुविधा नदिनु उपभोक्तामाथि ठगी हुने भनेको
भनाइरहेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार प्रदीप राज अधिकारीले बजेटले गरेको घोषणामा स्पष्टता नदेखिएकाले कार्यान्वयन गर्न समस्या भएको बताउनु भएको छ। बजेटले घोषणा गरे अनुसारको सुविधा लिन तथा यसबारे बुझ्न कम्पनीका प्रतिनिधिहरू आउने गरेको भए पनि तत्काल कार्यान्वयनमा लैजान समस्या भएको उनको भनाइ छ। त्यसैगरी कम्पनी ऐनमा तोकिएको म्यादभित्र विवरण, सूचना, जानकारी वा जवाफ उपलब्ध नगराउँदा प्रत्येक वर्ष 5,000 रुपैयाँदेखि 20,000 रुपैयाँसम्म जरिवाना लाग्ने कानुनी व्यवस्था रहेको छ। ऐनले कम्पनीको चुक्ता पुँजी र विवरण नबुझाएको समयावधि अनुसार जरिवानाको व्यवस्था गरेको छ। प्रधानमन्त्री केपी ओलीले सोमबार राष्ट्रिय गौरवको 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको उद्घाटन गर्नुभएको छ। उहाँले बालुवाटारमा आयोजित कार्यक्रमबाट कम्प्युटरमा बटन थिचेर देशमा निर्माण भएको सबैभन्दा ठूलो आयोजनाको उद्घाटन गर्नुभएको हो। आयोजनाका कुल 6वटा युनिटमध्ये पहिलो युनिट 76 मेगावाटको विद्युत उत्पादन परीक्षण सफल हुने बित्तिकै उहाँले उद्घाटन गर्नुभएको हो। सामान्यतया कुनै पनि आयोजनाको पूर्ण रूपमा परीक्षण सफल भएपछि मात्रै उद्घाटन गरिनुपर्ने विज्ञहरूको भनाइ छ। यसलाई विद्युत प्राधिकरणकै वर्तमान र पूर्व अधिकारीहरूले पनि पूर्ण तयारी नभई उद्घाटनमा हतारो गरिएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले आयोजनाको उद्घाटन सम्पूर्ण काम सकिएपछि मात्र हुने बताउनुभयो। अहिले पहिलो युनिटबाट विद्युत उत्पादन थालिएको उपलक्ष्यमा भएको उद्घाटनका रूपमा बुझ्न सकिन्छ उहाँले बताउनुभयो। केही समय पर्खेर सबै युनिटबाट विद्युत उत्पादन परीक्षण सफल भएपछि उद्घाटन गर्नु उत्तम हुने पूर्व कार्यकारी निर्देशक घिसिङको भनाइ छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूबाट क्रमशः विद्युत उत्पादन गरिने कार्यतालिका रहेको छ। कार्यतालिका अनुसार पहिलो युनिट चार्ज भएको 2 हप्तामा अर्को युनिट चार्ज गरिन्छ। भदौभित्र सबै 6 युनिटबाट विद्युत उत्पादन गरिनेछ। आयोजना पूर्ण रूपले सञ्चालनमा आएपछि वार्षिक 2,281 गिगावाट आवर विद्युत उत्पादन हुनेछ। 5 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित साउन 2067मा सुरु गरिएको बहुप्रतीक्षित माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको निर्माण थालिएको अहिले 11 वर्ष पूरा भएको छ। उद्घाटन कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले अब ठूला जलविद्युत आयोजना नेपाली इन्जिनियरिङबाट निर्माण गर्ने सकिने बताउनु भएको छ। आयोजना ढिलाइ हुनुमा भूकम्पको अवरोध, त्यसपछि नाकाबन्दीको असर, पछिल्लो समयमा भने कोभिडले प्रभावित भएको उहाँको भनाइ छ। त्यसमध्ये पेन्स्ट्रक पाइप जडानमा भएको ढिलाइ पनि आयोजनालाई पछि ढकेल्ने एउटा प्रमुख कारण रहेको साक्यले बताउनु भएको छ। चालु आर्थिक वर्षमा राजस्व अनुसन्धान विभागले 23 अर्ब 26 करोड रुपैयाँ बिगो दावी गरी मुद्दा दायर गरेको छ। यो वर्षको साउनदेखि हालसम्म 267 जना प्रतिवादी विरुद्ध सो रकम बराबर बिगो दावी गरी मुद्दा दायर गरिएको विभागले जनाएको छ। दायर मुद्दा मध्ये राजस्व चुहावटतर्फका 58 मुद्दामा 18 अर्ब 45 करोड बिगो दावी गरिएको छ भने विदेशी विनिमय अपचलनतर्फ 21 मुद्दामा 4 अर्ब 81 करोड रुपैयाँ बिगो दावी गरिएको छ। गत आर्थिक वर्षको तुलनामा विभागले दायर गरेका मुद्दा र प्रतिवादीको संख्या कम भए पनि बिगो रकम भने उच्च दरमा बढेको छ। गत आर्थिक वर्ष 2076-77मा विभागले 320 प्रतिवादी विरुद्ध 97 राजस्व चुहावटका मुद्दा दायर गरेको थियो। ती मुद्दामा कुल 15 अर्ब 15 करोड रुपैयाँ बिगो दावी गरिएको थियो। तर चालु आर्थिक वर्षमा राजस्व चुहावटका 58वटा मात्रै मुद्दा दर्ता भएका छन्। तीनमा 231 जनालाई प्रतिवादी बनाइएको छ। तर बिगो रकम भने बढेर 18 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। अवैध कारोबारलाई निरुत्साहित गरी राजस्व चुहावट रोक्ने उद्देश्यले सरकारले सुरु गरेको भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा 52 अर्ब खर्ब रुपैयाँ भन्दा बढीको कारोबार आबद्ध भएको छ। सरकारले 2076 साउन 1 देखि यो प्रणाली मुलुकभर लागू गरेको थियो। यसको 2 वर्ष पुग्दा नपुग्दै 52 खर्ब 64 अर्ब रुपैयाँ बराबरको व्यापारिक कारोबार यसमा आबद्ध हुनु पुगेको छ।
व्यापारिक माल सामान लिएर एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने सवारी साधनलाई गरिने ट्र्याकिङ प्रणाली VTS हो। एक ठाउँबाट अर्को ठाउँमा सामान लैजानु अघि उद्योगी व्यापारीले यो प्रणालीमा इन्ट्री गर्नुपर्छ। यो प्रणालीबाट एउटा सवारी साधनले कति परिमाण र रकमको सामान कहाँबाट कहाँ लैजाँदैछ भन्ने देखिन्छ। उद्योगी व्यवसायले विभिन्न किसिमबाट राजस्व चुहावट गर्दै आएको परिप्रेक्ष्यमा यसलाई रोक्न सरकारका विभिन्न औजार प्रयोगमा ल्याएको छ। त्यसमध्ये यो पनि एउटा प्रणाली हो। कोरोना महामारीका कारण वैदेशिक रोजगारीको क्रममा रोजगारी गुमाएकालाई स्वरोजगार बनाउने उद्देश्यका साथ सुरु गर्न खोजिएको पुनर्एकीकरण योजना अलमलमा परेको छ। सरकारवाला निकायले व्यापक रूपमा आवाज उठाएपछि 5 महिना पहिले वैदेशिक रोजगार बोर्डले पुनर्एकीकरणका लागि पहल थालेको थियो। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय कोरोना महामारीमा रोजगारी गुमाउनेप्रति संवेदनशील हुन नसक्दा पुनर्एकीकरण योजना अघि बढ्न नसकेको गुनासो गरिएको छ। पहिलो लहरको कोरोना महामारीका कारण समस्यामा परेर वैदेशिक रोजगारीबाट फर्केकालाई लक्ष्य गरी पुनर्एकीकरण योजना बनाउन पहल गरिएको थियो। दोस्रो लहरको महामारी नियन्त्रण उन्मुख हुँदा पुनर्एकीकरण योजना अघि बढ्न नसकेपछि अब बन्ने त्यस्ता योजनाको के अर्थ भन्ने प्रश्न गर्न थालिएको छ। बोर्डले पुनर्एकीकरण सम्बन्धी निर्देशिकाको मस्यौदा तयार पारी स्वीकृतिका लागि मन्त्रालयमा पठाएको थियो। उक्त निर्देशिका तुरन्तै कार्यान्वयनमा जाने अपेक्षा गरिएको बेला अनावश्यक अलमल गरेको भन्दै सर्वसाधारणले आक्रोश व्यक्त गरेका छन्। 7 महिना अघि रोजगारी गुमेका कारण दुबईबाट फर्केका धादिङका राजन बुर्लाकोटीले पुनर्एकीकरण योजना पर्खदा हैरान भइसकेको बताएका छन्। निर्माण सुरु भएको 4 वर्षपछि 132 kV क्षमताको समुद्रतार त्रिशुली प्रसारण लाइन सञ्चालनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको छ। 26 किलोमिटर लामो डबल सर्किट प्रसारण लाइन औपचारिक रूपमा सञ्चालनमा आएको हो। पर्यटन व्यवसायीले कोरोना विरुद्धको खोप नपाउँदा सबैभन्दा बढी अप्ठ्यारो भएको भन्दै तत्कालै खोप र व्यवसायीलाई बचाउने खालका कार्यक्रम ल्याउन आग्रह गरेका छन्। सरकारले खोप ल्याउन ढिलासुस्ती गर्नु पर्यटन क्षेत्रका लागि सबैभन्दा बढी चिन्ताको विषय रहेको उनीहरूको भनाइ छ। सरकारलाई खोप भित्राउन र व्यवसायी मैत्री नीति ल्याउन दबाव दिँदै पर्यटन व्यवसायीले सोमबार पोखरामा दबावमूलक कार्यक्रम पनि गरे। उनीहरूले स्थानीय प्रशासन अगाडि करिब 2 घण्टा प्रदर्शन गरे। उनीहरूले कास्की प्रशासन, गण्डकी प्रदेशका मुख्यमन्त्री र राष्ट्र बैङ्कको पोखरा कार्यालयमा ज्ञापन पत्र बुझाए। पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी भट्टराई कोरोना विरुद्धको खोप नपाएसम्म नेपालमा पर्यटनको आश गर्न नसकिने बताउनु भएको छ। अब आउने मौद्रिक नीतिमा बैङ्क तथा वित्तीय संस्थाको कुल लगानीको केही हिस्सा पर्यटन क्षेत्रमा अनिवार्य हुनुपर्ने व्यवसायीको माग छ। त्यस्तै सहुलियत ब्याजमा पर्यटन व्यवसायीले ऋण पाउनुपर्नेमा व्यवसायीले जोड दिएका छन्। पर्यटन क्षेत्र बचाउने हो भने यस सस्तो ब्याज दर र ऋणको पुनर्तालिकीकरण हुनुपर्छ उहाँले बताउनुभयो। सरकारले भनेरै व्यवसाय बन्द गर्यौं, खोल भन्दा खोल्यौं, अब यो भन्दा बढी केही गर्न सकिन्न उहाँको भनाइ छ। उहाँले पनि पर्यटनमा अब सरकारले वास्ता नगर्ने हो भने लामो समय टिकाउन नसकिने बताउनु भएको छ। नेपाल पर्यटन बोर्डका पूर्व सदस्य टीकाराम सापकोटा अहिलेको अवस्थाले पर्यटन व्यवसायी र मजदुर दुखी भएको बताउँछन्। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मी निजी क्षेत्रको आवाज सरकारले नसुन्दा सबैतिर अप्ठ्यारो परेको बताउनुहुन्छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका हचुवाको भरमा पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रम प्रोभेसन ब्रान्ड दिएको खुलेको छ। सुरुमा सहकारी
विभागसहित संयुक्त रूपमा दिँदै आएको प्रोभिसन ब्रान्डबाट विभाग पछि हटिसकेको छ। दाङको महाप्रभु बचत तथा ऋण सहकारी संस्थाको 5 करोड 27 लाख रकम हिनामिनाको समाचार बाहिरिएसँगै नेफ्स्कुनको लेखा परीक्षणमाथि प्रश्न चिन्ह खडा भएको छ। नेफ्स्कुनले प्रोभिसन ब्रान्डका लागि 3 महिनामा नियमन गरी लेखा परीक्षण गर्छ, तर महाप्रभुको समस्या बाहिरिएसँगै नेफ्स्कुनले दिँदै आएको ब्रान्ड हचुवाको भरमा रहेको खुलेको छ। प्रोभिसन ब्रान्ड प्राप्त गर्न सहकारी लालायत हुन्छन्। कतिपय सहकारीले ब्रान्डका लागि धेरै प्रयत्न गर्दा पनि नेफ्स्कुनले अपनाउँदै आएको मापदण्ड पूरा गर्न नसकी ब्रान्ड प्राप्त गर्नबाट वञ्चित हुन्छन्। प्रोभिसनमा जाने सहकारीलाई नेफ्स्कुनले कारोबारका आधारमा 50,000 भन्दा माथि शुल्क लिन्छ। कतिपय सहकारी ब्रान्डका लागि पैसा खर्च गर्न पनि उत्साहित हुन्छन्। महाप्रभु सहकारी गत पुस 27 गते अन्य 3 सहकारीसँग मर्ज भई देउखुरी बचत तथा ऋण सहकारी बनेको थियो। नेफ्स्कुनकै पदाधिकारीको उपस्थितिमा तामझामका साथ एकीकरण हुनुका साथै नेफ्स्कुनमै कार्यरत सीए समेतले लेखा परीक्षण गरेको सहकारीमा समस्या देखिँदा प्रोभिसन ब्रान्ड समेत विवादित बन्दै गएको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ र विद्युतीय सामग्री प्रयोग नगरौँ। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851-00505, Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने कुनै निर्णय नभएको महाप्रबन्धक डिम प्रकाश पौडेलले बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट निगममा रणनीतिक साझेदार भित्र्याउन अर्थ मन्त्रालयमा गरिएको प्रस्ताव अनुसार निगमलाई निजीकरणमा लैजाने भन्ने चर्चाको खण्डन गर्दै उहाँले सञ्चालक समितिले त्यस्तो कुनै निर्णय नगरेको स्पष्ट पार्नु भएको छ। निगमको संरचनात्मक परिवर्तन गर्दै उड्डयन क्षेत्रमा प्रतिस्पर्धी बनाउन सरकारले रणनीतिक साझेदार भित्र्याउने निर्णय गरेको थियो। सोही अनुसार रणनीतिक साझेदारीको ढाँचा टुङ्गो लगाएर हुबहु मन्त्रालयमा पेश गरिएको पौडेलले जानकारी दिनुभएको छ। यद्यपि निगम अहिले जुन परिस्थितिबाट गुज्रिरहेको छ त्यही अवस्थामा भने चल्न नसक्ने उहाँको बुझाइ छ। धेरै विकल्पमध्ये संसारभर चल्तीमा रहेको कम्पनी मोडल उपयुक्त हुने उहाँले बताउनु भएको छ। ख्यातिप्राप्त वायु सेवा कम्पनीसँग मात्र रणनीतिक साझेदारी हुनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले आफू अनुकूल व्याख्या गरेर सरकारको खिल्ली नउडाउन पनि आग्रह गर्नुभएको छ। नारायणगढ मुगलिङ सडक खण्ड बारम्बार अवरुद्ध हुँदा हवाई यात्रामा चाप बढेको छ। पहिरोका कारण पटक पटक अवरुद्ध हुने समस्याले जहाजमा यात्रुको चाप बढेको हो। भरतपुरबाट काठमाडौँ जानका लागि अहिले बुद्ध एयरले मात्रै उडान भरेको छ।
बुद्धले 47 सिट क्षमताको दैनिक 3वटा उडान भर्छ। यात्रुको चापले बिहिबारसम्म अग्रिम बुकिङ भएको छ। यात्रुहरू टिकटका लागि विमान कम्पनीको कार्यालयमा ताकेता गर्छन्। भरतपुर अस्पतालमा कार्यरत गोपाल पौडेलले टिकट नपाउँदा समस्या भएको बताउनु भएको छ। अन्यत्र जिल्लाबाट काठमाडौँ आउने जानेहरू जरुरी परेपछि जहाजमा जान खोज्छन्। जिल्लाबाटै पनि काठमाडौँका लागि सहज यात्रा गर्न खोज्छन्, तर उडान कम भएकै कारण टिकट पाउन गाह्रो छ। कोभिड संक्रमणको जोखिमका कारण उडान सीमित छ। सरकारले तोके अनुसार बुद्धले भरतपुर काठमाडौँका लागि 3वटा उडान अनुमति पाएको छ। अन्य समयमा दैनिक 7 उडान भर्ने गर्दथ्यो। अत्यावश्यक काम परेकाहरू समस्यामा परेका छन्। बुद्ध एयरका भरतपुर शाखा प्रबन्धक भक्तबहादुर बस्नेतले उडान अनुमति पाए आफूहरू थप्न तयार भएको बताउनु भएको छ। यस वर्षका लागि रासायनिक मलको जोहो भए पनि वर्षेनी हुने मलको समस्याले सरकारलाई निश्चिन्त बनाउन अवस्था अझै छैन। मलको तत्कालीन अभाव तार्न सरकारले बङ्गलादेशबाट सरकार G2G बाट 50,000 मेट्रिक टन मल ल्याइसकेको छ। भारतबाट पनि G2G सम्झौताबाटै ल्याउने तयारी गरिरहेको छ। यसका साथै मलको कारखाना खोज्ने कुरा आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा राखिएको छ। उता उत्तरी नाकाबाट पनि मल आउन थालेको छ। त्यसैले अब मलको हाहाकार नहुने कुरामा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले ढुक्क रहन सार्वजनिक अपील पनि गर्दै आएको छ। तर यो सिजनमा मात्र मल आउने र आगामी आर्थिक वर्षमा भने हाहाकार हुने सङ्केत आइसकेको छ। त्यही सङ्केत पाएर कृषि मन्त्रालयमा दिनहुँ जस्तो छलफल हुन्छ। नेपालमा लगभग वर्षेनी 5 देखि 6 लाख मेट्रिक टन रासायनिक मल खपत हुन्छ। सरकारी तथ्याङ्क अनुसार सबै बालीका लागि नेपाललाई 11 लाख मेट्रिक टन मल चाहिन्छ। तर खुल्ला सीमामा किसानले केही मल आफै जोहो गर्दछन्। त्यसैले औपचारिक रूपमा करिब 5 लाख मेट्रिक टन मलले काम चलिरहेको अवस्था छ। सरकारले आगामी आर्थिक वर्षका लागि मल किन्न 12 अर्ब विनियोजन गरेको छ। त्यो रकमले सोमबारको हिसाब गर्ने हो भने 2,25,000 मेट्रिक टन मल मात्र आउने दावी साल ट्रेडिङ कर्पोरेसनका सूचना अधिकारी एवं उपमहानिर्देशक कुमार राज भण्डारीले बताउनु भएको छ। रूपन्देहीको सैनामैना नगरपालिका 8 र 9 को नदी उकास जग्गामा विद्युतीय सवारी साधनको एसेम्बल प्लान्ट निर्माण गर्न सैनामैना नगरपालिका र सुन्दर ट्रेडर्स प्राली बीच सम्झौता भएको छ। सैनामैनाको भडसी, भडसा र शङ्करपुर गरी 3वटा टोलको करिब 10 बिघा जग्गामा एसेम्बल प्लान्ट निर्माण गर्न नगरपालिकाले सुन्दर ट्रेडर्स प्रालीलाई 25 वर्षका लागि जग्गा लिजमा दिने गरी आइतबार सम्झौता भएको हो। सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले पहिलो चरणमा सुन्दर ट्रेडर्स प्रालीले 3 अर्ब 60 करोड रुपैयाँ लगानी गरी एसेम्बल प्लान्ट निर्माण गर्ने बताउँदै त्यसबाट सैनामैनाको विकासमा ठूलो टेवा पुग्ने बताउनु भएको छ। नेपाल उद्योग परिसङ्घले आगामी आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति आर्थिक पुनरुत्थानमा केन्द्रित हुनुपर्ने सुझाव दिएको छ। परिसङ्घले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई परिसङ्घका तर्फबाट मौद्रिक नीतिमा समावेश गर्न उक्त सुझावहरूको प्रतिवेदन दिएको हो। सुझाव ग्रहण गर्दै गभर्नर अधिकारीले सुझावलाई मौद्रिक नीतिमा समावेश गर्ने बताउनुभयो। गभर्नर अधिकारीले स्वदेशी वस्तु तथा सेवाको उत्पादन र उपभोग वृद्धि गर्ने परिसङ्घको योजना सफल बनाउन राष्ट्रसङ्घका तर्फबाट सधैँ सहयोग रहने पनि उल्लेख गरिएको परिसङ्घले जनाएको छ। गभर्नर अधिकारीले कोभिड-19 प्रभावित उद्योग व्यवसायलाई बचाउन राष्ट्र बैङ्कले नीतिगत सहयोग गरिरहेको भन्दै अर्थतन्त्रको पुनरुत्थानलाई नै केन्द्रमा राखेर मौद्रिक नीति तयार गरिने बताउनुभयो। सुझाव प्रस्तुत गर्दै अध्यक्ष मोरले गत वर्ष मौद्रिक नीति मार्फत दिएको सुविधाले अर्थतन्त्रलाई छिटो पुनरुत्थान गर्न सहयोग गरेको भन्दै यस वर्ष पनि राष्ट्र बैङ्कको ध्यान त्यसमै केन्द्रित हुनेमा आफू विश्वस्त रहेको उल्लेख गर्नुभयो।
आर्थिक वर्ष 2078-79 लागि निकट भविष्यमा जारी हुने मौद्रिक नीतिमा नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घले विभिन्न सुझाव दिएको छ। महासङ्घले कोभिडबाट शिथिल अर्थतन्त्रलाई पुनर्जीवन गर्न सक्ने मौद्रिक नीति आउनुपर्नेमा जोड दिँदै सुझाव दिएको हो। सुझावमा उद्योग व्यापार तथा व्यवसायिक क्षेत्रलाई पुनर्जीवित र पुनरुत्थान गर्न आवश्यक पुँजीको व्यवस्था गरी पुनरुत्थान कर्जाको व्यवस्था र ब्याजमा छुट तथा सरलीकरण जस्ता व्यवस्था हुनुपर्ने जनाइएको छ। देशमा उद्योग व्यापार व्यवसाय मध्ये गहना व्यवसायले पनि बृहत आकार लिइसकेको महासङ्घले जनाएको छ। यो क्षेत्रमा अर्बौं रुपैयाँ लगानी भएको भन्दै महासङ्घले हजारौं व्यवसायीहरू संलग्न रहेको यस व्यवसायमा लाखौंले प्रत्यक्ष रोजगारी प्राप्त गरिरहेको जनाएको छ। वार्षिक सरदर 8 अर्ब रुपैयाँ भन्दा बढी राजस्वमा योगदान गरिरहेको महासङ्घले जनाएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्था लिमिटेडले सरकारलाई बचत फिर्ताको मागलाई ध्यानमा राखी कम्तीमा 20% तरलताको व्यवस्था गर्न सुझाव दिएको छ। आइतबार सहकारी विभागलाई ज्ञापन पत्र बुझाएर आफ्ना मागप्रति ध्यानाकर्षण गराएको हो। ऋणी सदस्यमा परेको प्रभावको अवस्था हेरी संस्थामा पर्न सक्ने प्रभाव, तरलता र आयमा पर्ने प्रभावको विश्लेषण गरी नयाँ निर्देशन गर्न माग गरिएको छ। सहकारी विभागलाई ऋण असुली तथा वार्षिक साताबन्दी प्रक्रियामा सहजीकरण गर्न आग्रह गरिएको छ। सहकारीहरूले संस्थागत खर्चमा मितव्ययिता अपनाउने र सो कार्य गर्न सदस्यलाई समेत अभिप्रेरित गर्ने र सदस्यहरूलाई आकस्मिकताका लागि बचत गर्न प्रोत्साहन गर्ने तरिकाले निर्देशन जारी हुनुपर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्न खोजेको बताउनु भएको छ। प्रदेश नीति तथा योजना आयोजनाले मौद्रिक नीतिबारे गरेको छलफलमा उहाँले यसका लागि कस्तो वातावरण चाहिन्छ बसेर छलफल गर्न आफू तयार रहेको बताउनुभयो। उहाँले प्रदेशको वस्तुस्थिति अनुसारको मौद्रिक नीति आओस् भनेर व्यवसायीसँग छलफल गरिएको बताउनुभयो। उहाँले नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राखेर प्रदेश सरकार अगाडि बढेको बताउनु भएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साक्य बिदा हुन्छु। नमस्कार।